नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज मात्रै 62 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 257 पुग्यो। कोरोना रोकथाममा सरकार असफल भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको राजीनामा माग। सीमा क्षेत्र र खाडीमा अलपत्र परेका नागरिकलाई स्वदेश ल्याउन सांसदहरूको अपिल। इजरायली संसदबाट नयाँ सरकारलाई विश्वासको मत प्राप्त। नयाँ मन्त्री परिषद गठनको लागि बाटो खुल्ला। र जर्मन बुन्डेसलिगा फुटबलमा वारेन म्युनिखको सहज जित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बाँकेमा थप 47 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेरी अस्पतालमा रहेको प्रयोगशालामा 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो, जसमध्ये 46 जना पुरुष र 1 जना महिला रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। एकै दिन एउटै जिल्लामा एकैपटक यति धेरै संक्रमण देखिएको यो पहिलो हो। यस्तै विराटनगर स्थित प्रयोगशालामा मोरङ जिल्लाका 1 जना पुरुष र भैरवाहाका प्रयोगशालामा गुल्मीका 1 जना पुरुष पनि संक्रमण देखिएको छ। यस्तै धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी 4 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 जना पुगेको छ, जसमध्ये पुरुषको संख्या 298 र महिलाको संख्या 59 रहेको छ। अहिलेसम्म कुल संक्रमित व्यक्तिहरूको स्थायी ठेगाना रहेको जिल्ला 31 पुगेको छ। अहिलेसम्म कुल 36 जनालाई निको भइसकेको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट गरिएको कुल परीक्षण 30,723 पुगेको छ। आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 69,560 जना रहेको छ। पछिल्लो 24 घण्टामा 2,558 पीसीआर परीक्षण भएको छ। त्यस्तै 1,791 आरडीटी परीक्षण भएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको कुल संख्या 20,090 पुगेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या अहिलेसम्म 412 रहेको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 26 जना रहेका छन् भने उपत्यका बाहिर 386 जना रहेका छन्। सिन्धुपाल्चोक जिल्लामा कोभिड-19बाट मृत्यु भएका महिलाको सम्पर्कमा आएको पहिचान गर्ने कार्य जारी रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा 170 जनाको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। कोरोना रोकथाम तथा महामारी नियन्त्रणको लागि सरकारले काम गर्न नसकेको भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रतिपक्षी दलका सांसद दिव्यमणि राज भण्डारीले कोरोना महामारी रोकथाम तथा नियन्त्रणको लागि सरकारले प्राथमिकताका साथ काम गर्न नसकेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गर्नुभएको छ। सरकारमा रहेका मन्त्रीहरूले समेत प्रधानमन्त्रीलाई सहयोग नगरिरहेको अवस्थामा राजीनामा दिन उहाँले आग्रह गर्नुभयो। नीति तथा कार्यक्रममा जनताको ज्यान बचाउने, गाँसको व्यवस्था गर्ने र विदेशबाट आएका नागरिक ल्याउने केही योजना नदेखिएको उल्लेख गर्दै उहाँले यो परिस्थितिमा प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सीमामा अलपत्र नागरिकलाई स्वदेश भित्र्याउन नसक्ने सरकारले भूमि फिर्ता ल्याउन नसक्ने बताउनु भएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा थापाले सीमा क्षेत्र र खाडीमा अलपत्र परेका नागरिकलाई ल्याउन नसक्ने सरकारले भूमि फिर्ता ल्याउनै नसक्ने बताउनुभयो। माटो मात्रै राष्ट्रियता नभएको उल्लेख गर्दै थापाले मान्छे र माटो दुवै राष्ट्रियता भएको बताउनु भएको छ। कम क्षमता भएका मान्छेहरूले बनाएको नीति तथा कार्यक्रमका कारण देश दुर्घटना नजिक पुगेको उहाँको भनाइ छ। सामान्य मानिसको क्षमता काम कम हुँदा क्षति कम हुने भए पनि कुनै कम्पनीको मालिक वा देश चलाउने मान्छेमा त्यो समस्या
देखिँदा बर्बाद नै हुने उहाँको भनाइ छ। थापाले नीति तथा कार्यक्रम प्रधानमन्त्री एक्लैले लेख्ने कविता वा कुनै एक मन्त्रीले लुकेर लेख्ने अध्यादेश नभएको बताउनु भएको छ। विश्व महामारीको कारण नेपालमा पनि ठूलो प्रभाव परेको कुरा नीति तथा कार्यक्रममा उल्लेख किन भएन भन्दै उहाँले प्रश्न गर्नुभएको छ। नागरिकको खल्ती रित्तिँदा देशको ढुकुटी नै रित्तिने भएकोले यस्तो परिस्थितिमा नै काम गर्नेहरूको सूची किन आएन उहाँले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ सरकारले कोरोना नियन्त्रणमा अभूतपूर्व काम गरेको उल्लेख गर्दा परीक्षण कम भएर संक्रमण कम देखियो भनेर कसैले किन भनेन भन्दै उहाँले प्रश्न गर्नुभएको छ। समाजवादी पार्टीका सांसद प्रतिभ यादवले तत्काल निजी अस्पतालहरूलाई राष्ट्रियकरण गरेर नागरिक बचाउन आग्रह गर्नुभएको छ। दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको उल्लेख गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले लकडाउनको समयावधि बढाइरहे पनि संक्रमितको संख्या पनि बढिरहेको उहाँले बताउनु भएको छ। अहिलेका स्वास्थ्य पूर्वाधारहरू कोरोना रोकथामको लागि पर्याप्त नभएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रणको लागि काम गर्न सरकारसँग पर्याप्त समय भए पनि सरकारले त्यसो गर्न नसकेको उहाँले बताउनु भएको छ। यादवले सरकारले ल्याएका नीति तथा कार्यक्रम संघीयतामुखी देखिएको बताउनु भएको छ। कृषिको व्यवसायीकरण, अस्पताल निर्माण लगायत अधिकतम योजनाहरू सङ्घमुखी बनाएर संघीयतामाथि प्रहार भएको उहाँको भनाइ छ। सबै काम सङ्घले गर्ने भए प्रदेशको काम के, देशलाई सङ्घीय संरचनामा किन लग्यौं उहाँको प्रश्न रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बोल्दै नेता रावलले राष्ट्रियता विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको बताउनु भएको हो। एमसीसी पारित गर्नुपर्ने काङ्ग्रेस सभापतिले दिएको अभिव्यक्तिलाई रावलले महाकाली सन्धिसँग जोड्नु भएको छ। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै नभएको उल्लेख नभएका कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको बताउनु भएको छ। जनताको दुःखमा सरकार संवेदनशील हुनुको सट्टा कर्मकाण्डी शैलीमा आफ्नै गुणगान गाउँदै नीति तथा कार्यक्रम आएको उहाँको भनाइ छ। नेपाली भूमि लिपुलेक लिम्पियाधुरा र कालापानी लगायत अतिक्रमित भूमिका विषयमा नीति तथा कार्यक्रममा उल्लेख हुनु सकारात्मक भए पनि सार्थक र परिमाणमुखी वार्ता गरेर उच्च स्तरबाट समाधान खोज्नुपर्ने उहाँको भनाइ छ। सरकारले कोरोना नियन्त्रणलाई उच्च प्राथमिकतामा राखेको बताए पनि खास योजनाहरू नआएको उहाँको भनाइ रहेको छ। सांसद विनोद कुमार चौधरीले सरकारको नीति तथा कार्यक्रमले लकडाउनले आहत भएका सर्वसाधारणलाई जीवन रक्षाको प्रत्याभूति दिन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उहाँले कोरोनाले निम्ति आएको समस्याबाट जनतामा रोगसँगै भोकले मर्ने चिन्ता बढेकोले तत्काल भोकको समस्या समाधान गर्नेतर्फ सरकारको कार्यक्रम लक्षित हुनुपर्ने बताउनु भएको छ। सरकारले अत्यावश्यक लगायतका उद्योगहरू सञ्चालन गर्ने निर्णय गरे पनि उद्योग सञ्चालन हुने स्थिति सिर्जना हुन नसकेको तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उद्योग पनि सञ्चालन हुन नसकेको बेला नयाँ उद्योग खोलेर रोजगारी दिन्छु भन्ने सरकारको आश्वासन दिवा सपना मात्रै भएको टिप्पणी उहाँको छ। खुलेको उद्योग पनि चल्न नसक्ने अवस्था रहेन भने भोलिको दिनमा नयाँ उद्योग खुल्नेछ र स्वदेशी तथा विदेशबाट फर्किएका लाखौंको संख्यामा रहेकाहरूलाई रोजगारी दिने सरकारको आश्वासन दिवा सपना मात्रै भएको उहाँको टिप्पणी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफूमाथि लाग्दै आएको सांसद अपहरणको आरोपलाई प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले सांसद अपहरणमा संलग्न भएको प्रमाणित भए सबै सांसदहरूको अगाडि झुन्डिएर मर्न तयार रहेको पनि बताउनु भएको छ। विवादास्पद अध्यादेशसँगै पार्टी फुटाउने षड्यन्त्र अनुसार प्रधानमन्त्री केपी ओलीको निर्देशनमा सांसद डाक्टर सुरेन्द्र यादवलाई सर्लाहीबाट अपहरण गरी काठमाडौँ ल्याउने काम गरेको भन्दै जनता समाजवादी पार्टीका सांसद डाक्टर बाबुराम भट्टराईले सांसद श्रेष्ठ महेश बस्नेत र निवर्तमान प्रमुख सर्वेन्द्र खनाल विरुद्ध जिल्ला सरकारी कार्यालय काठमाडौँमा मुद्दा दर्ता गर्नुभएको छ।
सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामको लागि जारी गरेको लकडाउनको आज 56 दिन पुगेको छ। गत चैत 11 गतेदेखि सरकारले लकडाउन गरेको छ। लामो समयसम्म लकडाउन हुँदा जनजीवन प्रभावित भएको छ। अत्यावश्यक बाहेकका सबै सेवा बन्द भएका छन्। गत साता सरकारले आर्थिक जीवनमा असर परेको भन्दै लकडाउनलाई केही खुकुलो पार्ने र उद्योग तथा कार्यालयहरू खोल्न दिने निर्णय गरेको थियो। तर देशभर संक्रमितको संख्यामा वृद्धि भएपछि सरकारले लकडाउनलाई फेरि कडाई गरेको छ। सरकारले लकडाउनको समयावधि फेरि 15 दिन थप गरी जेठ 20 गतेसम्म पुर्याएको छ। यसअघि तोकिए अनुसार आज मध्यरातपछि लकडाउन सकिँदै थियो। सोमबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पुग्दा लकडाउनको पालना भएको पाइएको छ। सुरक्षाकर्मीले चोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई गरेका छन्। अत्यावश्यक सेवाका बाहेकका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरेको पनि देख्न सकिन्छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज मात्रै 62 जनामा कोरोना संक्रमण पुष्टि, सँगै संक्रमितको संख्या 257 पुग्यो। कोरोना रोकथाममा सरकार असफल भएको भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको राजीनामा माग। सीमा क्षेत्र र खाडीमा अल्पत्र परेका नागरिकलाई स्वदेश ल्याउन सांसदहरूको आग्रह। इजरायली संसदबाट नयाँ सरकारलाई विश्वासको मत प्राप्त, नयाँ मन्त्री परिषद गठनको लागि बाटो खुल्ला। र जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिखको सहज जित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रमा विद्युत महसुल तिर्न आउने सेवाग्राहीको भिडभाड देखिएको छ। नेपाल सरकारको निर्देशनपछि वैशाख 26 गतेबाट भरतपुर वितरण केन्द्रले विद्युत महसुल सङ्कलन गर्न सुरु गरेको थियो। यस क्रममा आज कालिका मिडियाबाट स्थलगत रिपोर्टिङ गर्ने क्रममा सेवाग्राहीहरूको भिडभाड देखिएको हो। हामीले भिडियो सङ्कलन गर्न लागेपछि भने त्यहाँका कर्मचारीहरूले सेवाग्राहीलाई 1 मिटरको दूरी कायम गराएर राख्न र रहन आग्रह गरेका थिए। भरतपुर वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतोले कालिका मिडिया ग्राहकको स्वास्थ्य सुरक्षाको पूर्ण रूपमा ध्यान दिएको जानकारी दिए पनि वास्तविकतामा त्यस्तो देखिएको भन्ने छैन। केन्द्रभित्र प्रवेश गर्नुपूर्व सेवाग्राहीको तापक्रम नाप्ने थर्मल गन समेत बिग्रिएको अवस्थामा रहेको छ। यस्तै सेवाग्राहीहरू पनि आफ्नो स्वास्थ्यप्रति सजग नभएको पाइएको छ। वितरण केन्द्रभित्र प्रवेश गर्दा र बाहिर हात धुने व्यवस्था मिलाए पनि सेवाग्राहीहरूले भने त्यतातिर ध्यान दिएका छैनन्। केन्द्रको गेटका कर्मचारीले भने मास्क ग्लोभ्स नलगाएका ग्राहकहरूलाई कम्पाउन्डभित्र प्रवेश गर्न निषेध गरेका थिए। भरतपुर वितरण केन्द्रले सीमित कर्मचारी राखेर विद्युत महसुल सङ्कलन गरिरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। बन्दाबन्दी जारी रहँदा भेरी बबाई बहुउद्देश्य डाइभर्सन आयोजनाको संरचनाको निर्माण कार्य प्रभावित भएको छ। दोस्रो चरणको हाइड मेकानिकल अन्तर्गत गेट तथा पेन स्टक पाइप निर्माण कार्यको लागि गरिएको रु 2 अर्बको टेन्डर रद्द भएको हो। 5वटा कम्पनी प्रतिस्पर्धामा इच्छुक भए पनि बन्दाबन्दीका कारण काम हुने सम्भावना नदेखिएपछि जलस्रोत तथा सिँचाइ विभागले सो टेन्डर रद्द गरेको जनाएको छ। आयोजनाका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट एवं सूचना अधिकारी कृष्ण प्रसाद उपाध्यायले बन्दाबन्दीका कारण काम नहुने तर ठेकेदारले क्षतिपूर्ति दाबी गर्न सक्ने भएकोले ठेक्का रद्द भएको जानकारी दिनुभएको छ। सम्झौता हुँदा ठेकेदारले काम नभए पनि क्षतिपूर्ति दाबी गर्ने भएकोले राज्यलाई अनावश्यक आर्थिक दायित्व पर्न नदिन ठेक्का रद्द गरिएको उहाँको भनाइ छ। पछिल्लो पटक उक्त कार्यको लागि बोलपत्र आह्वान गरिएको थियो। यद्यपि जलस्रोत तथा सिँचाइ विभागले लकडाउनका कारण मात्र नभई सार्वजनिक खरिदेनको भावना अनुसार प्रतिस्पर्धा हुन नसक्दा ठेक्का रद्द भएको बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
इजरायली संसद नेसेटले प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र मुख्य विपक्षी नेता बेन्नी गान्जको एकताको नवगठित सरकारलाई आइतबार समर्थन गरेको छ। विश्वासको मत प्राप्त गर्न नेसेटमा भएको मतदानमा नवगठित सरकारको पक्षमा 73 मत प्राप्त भएको थियो। विपक्षमा 46 मत परेको थियो। इजरायलको इतिहासमा कुनै दल वा गठबन्धनले बहुमत ल्याउन नसक्दा एक वर्षभित्रै तेस्रो पटक संसदको लागि आम निर्वाचन भएको थियो। सरकार गठनमा यसपटक पनि समस्या देखिएपछि प्रधानमन्त्री नेतन्याहु र उहाँका प्रतिद्वन्दी बेन्नी गान्जबीच सत्ता साझेदारीको विषयमा सहमति जुटेपछि नयाँ सरकार गठन भएको हो। सरकारले संसदबाट अनुमोदन प्राप्त गरे लगतै अब नयाँ मन्त्री परिषद गठनको लागि बाटो खोलेको छ। नयाँ सम्झौता बमोजिम पहिलो 18 महिना वर्तमान प्रधानमन्त्री नेतन्याहु प्रधानमन्त्री पदमा रहनुहुनेछ भने त्यसपछि सन् 2021 को नोभेम्बर 17बाट बेन्नी गान्ज प्रधानमन्त्री बन्नुहुनेछ। कालिका समाचारमा अब खेल समाचार। जर्मन बुन्डेसलिगा फुटबलमा वारेन म्युनिखले सहज जित निकालेको छ। कोरोना भाइरसको महामारीका बीच सुचारू भएको खेलमा वारेनले युनियन बर्लिनलाई 2-0 गोल अन्तरले हराएको हो। बर्लिनको मैदानमा वारेनलाई जित दिलाउन रोबर्टो लेवान्डोस्की र बेन्जामिन पाभरले एक गोलको योगदान गरे। तुलनात्मक कमजोर जित बर्लिन विरुद्ध वारेनले 18औं मिनेटमा गोल गरेको थियो, तर थोमस मुलरको गोललाई रेफ्रीले VAR को सहायताले अफसाइड दिएका थिए। त्यसपछि खेलको 40औं मिनेटमा लेवान्डोस्कीले पेनाल्टीमा गोल गर्दै वारेनलाई अग्रता दिलाए। पहिलो हाफमा जिनो अग्रता बनाएको वारेनले दोस्रो हाफमा थप एक गोल गरेको थियो। खेलको 81औं मिनेटमा पाभरले हेडमार्फत गोल गर्दै वारेनलाई 2-0 को जित दिलाए, जससँगै वारेन शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाउन सफल भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस हमारा। नेपालमा आज मात्र 62 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 257 पुग्यो। कोरोना रोकथाममा सरकार असफल भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको राजीनामा माग। सीमा क्षेत्र र खाडीमा अलपत्र परेका नागरिकहरूलाई स्वदेश ल्याउन सांसदहरूको आग्रह। इजरायली संसदबाट नयाँ सरकारलाई विश्वासको मत प्राप्त, नयाँ मन्त्री परिषद गठनको लागि बाटो खुल्ला। र जर्मन बुन्डेसलिगा फुटबलमा वारेन म्युनिखको सहज जित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।